ल नमस्कार है साथीहरू, सम्पूर्ण साथीहरूलाई। म चाहिँ एसआर एजुकेसन गुरुका सञ्चालक होमराज पौडेलजीको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार। मैले चाहिँ विगत केही समयदेखि चाहिँ एसआर एजुकेसन गुरु सञ्चालन गर्दै आएको छु। त्यो चाहिँ नितान्त विभिन्न प्रतिस्पर्धात्मक सरकारी सेवाका कम्पिटिसनहरूलाई चाहिँ एकदम उपयोगी हुने खालका भिडियो र विशेष गरी मावि तथा आधारभूत शिक्षा सेवाको लागि एकदमै उपयोगी भिडियोहरू म निरन्तर ल्याइराख्नेछु र सबै टपिकहरू यही नै आउनेछन्, चाहे त्यो चाहिँ आइसिटी खण्डको होस्, चाहे त्यो अहिले जिके खण्डको, शिक्षा खण्डको, सबैको मैले भिडियो बनाउने कोसिस गर्नेछु। त्यस कारणले च्यानललाई चाहिँ कृपया चाहिँ सब्सक्राइब गर्नुहोला र विशेष गरी चाहिँ यो अपाङ्ग मैत्री खालको बनाउन खोजेको मैले यो दृष्टिविहीनहरूको लागि अलि लामो खालको विस्तृत रूपमा भिडियो बनाउने जमर्को गरेको छु मैले। र मेरा 3जना जति साथीहरू, दृष्टिविहीन साथीहरू चाहिँ लगातार मेरो भिडियोहरू सुन्दै आइराख्नु भएको छ र उहाँसँग मेरो चाहिँ कुराकानी पनि भइराखेको हुन्छ। उहाँहरूले चाहिँ एकदमै राम्रो लाग्यो भनेर हौसला दिइराख्नु भएको छ र मैले निरन्तर भिडियो बनाइरहेको छु र अन्य साथीहरूले पनि एकदमै उपयोगी छ, यो सबैको लागि हो। त्यस कारणले मैले पार्ट 4 हो यो मैले यो अगाडिको जिके खण्डको चाहिँ यो सामान्य ज्ञान अन्तर्गतको चाहिँ यो अगाडिको खण्डको लागि जो पहिलो खण्ड छ ब्रह्माण्ड सम्बन्धी ज्ञान, त्यसको बारेमा चाहिँ मैले निरन्तर भिडियो बनाइरहेको छु। यसबाट 1 नम्बर आउने हो शिक्षा सेवा आयोगको। त्यस कारणले यसलाई त्यति धेरै डिपली त पढ्नु पर्दैन, तर पनि अब कुन क्वेसन सोध्छ भन्ने त थाहा हुन्न। त्यस कारणले यसलाई चाहिँ सिक्नै पर्ने हुन्छ, गहन अध्ययन गर्नुपर्ने नै हुन्छ। जहाँबाट सोधिहाल्यो भने पनि हामीले उत्तर दिन सक्ने हुनुपर्छ। यसभन्दा अगाडिका चाहिँ यो भाग 4 हो। 3वटा भाग चाहिँ हेर्नुहोला। त्यहाँ मैले विभिन्न सूर्य सम्बन्धी, तारा सम्बन्धी होइन, त्यसै गरी यसभन्दा पहिलेका यो ग्रहहरू जुन चाहिँ बुध ग्रह, शुक्र ग्रह, पृथ्वीको बारेमा मैले चाहिँ पढाइसकेको छु, अर्थात् मैले त्यो च्यानलमा अपलोड गरिसकेको छु। त्यस कारणले त्यता गएर सुन्नु होला। त्यसपछि यो 4थो भाग हो। 4थो भागमा अब आज म मङ्गल ग्रह सम्बन्धी यहाँहरूलाई एकदम छिटो भन्न चाहन्छु, किनकि यो भिडियो धेरै लामो भएको छ। अनि मैले यसभन्दा पहिले रेकर्ड गरेको भिडियो चाहिँ यो माइक्रोफोनले त्यति राम्ररी काम गरेर छ र मैले लगभग 38 मिनट जतिको भिडियो मैले त्यत्तिकै फाल्नु पर्यो। दुबारा मेहनत गर्दैछु यहाँहरूको लागि। त्यस कारणले सब्सक्राइब गर्नुहोला। पूर्वीय दर्शन अनुसार मङ्गल ग्रहलाई चाहिँ पृथ्वी तथा भूमिका छोरा भन्ने चलन छ। पूर्वीय दर्शन भन्नाले यहाँहरूले बुझ्न सक्नुहुन्छ, विभिन्न हाम्रो यो सनातन धर्मको विभिन्न ग्रन्थहरू छन् र ती ग्रन्थहरूबाट होइन, वेदहरूबाट चाहिँ लिएका कथनहरूलाई चाहिँ पूर्वीय दर्शन भनिन्छ। मैले धेरै पटक दोहोऱ्याइसकेको छु। र पश्चिमी दर्शन भनेको चाहिँ अब रोमनका होइन, ग्रिकका चाहिँ त्यति बेलाका खोजहरू, अनुसन्धानकर्ताहरूले त्यति बेला गरेका तिनी जति पनि लेख दर्शनहरू छन्, तिनी चाहिँ पश्चिमी दर्शन भनेर भनिन्छ तिनीहरूलाई। यो चाहिँ यसलाई रातो ग्रह भनेर पनि चिनिन्छ, किनकि मिश्रित रातो माटो यसमा पाइन्छ, जुन चाहिँ आइरन थर्ड अक्साइडले बनेको हुन्छ है साथीहरू। त्यस कारणले रातो हुन्छ। अब यो धेरै पटक सोधेको प्रश्न हो, विभिन्न चाहिँ प्रतिस्पर्धात्मक परीक्षाहरूमा सोधिसकेको प्रश्न हो। यो चाहिँ रातो ग्रह भनेर हाम्रो मङ्गल ग्रहलाई चिनिन्छ। र किन रातो हुन्छ भन्दा रातो रङको चाहिँ यो लिमोनाइट भन्ने तत्त्व अथवा आइरन थर्ड अक्साइडलाई पनि हामीले लिन सकिन्छ, त्यही कारणले रातो हुन्छ भनेको छ। यसमा चाहिँ अभियसली माटो भइसकेपछि जोडले धुलो चाहिँ उड्ने ग्रह भनेर पनि चिनिन्छ। र यहाँ चाहिँ गल्छीहरू छन् है साथीहरू, काटिएका खोजहरू, गल्छीहरू र जमेको खालको पानी छ। यसमा चाहिँ अलिकति चिसो भएको कारणले जमेको पानी छ र चाहिँ कार्बन डाइअक्साइड मिश्रित चाहिँ हिउँहरू पनि छन् यसमा है भन्ने कुरा हामीले जानकारीमा पाउन सक्छौँ। त्यसै गरी ज्वालामुखीको पहाड छ यसमा है साथीहरू। र यो सूर्यबाट चौथो नजिकको ग्रह हो र यो भित्री ग्रह पनि भनिन्छ यसलाई। यहाँहरूलाई मैले यसभन्दा अगाडि सायद भनिसकेको छु होला। सूर्यदेखि क्रमशः नजिकका बुध,
शुक्र, पृथ्वी र मङ्गललाई भित्री ग्रह अर्थात् भित्री ग्रह पनि भनिन्छ, चट्टानीय ग्रह पनि भनिन्छ। अनि के अरे इङ्ग्लिसमा भन्दाखेरि इनर प्लानेट भन्छ है। त्यस कारणले बुझ्नु होला, इनर प्लानेट भित्रै पर्ने भयो मङ्गल पनि, भित्री ग्रह। त्यसै गरी यो चाहिँ मङ्गल ग्रहमा बस्ती बसाउनलाई एउटा चाहिँ संस्था खोलिएको छ, जसलाई चाहिँ मार्स वान भनिन्छ है, मार्स वान। यो चाहिँ सन् 2011मा नेदरल्यान्डमा खोलिएको थियो भने यसले चाहिँ 2024मा परीक्षणको लागि मान्छे पठाउने र स्थायी रूपमा चाहिँ 25देखि मान्छे बसाल्ने भन्ने चाहिँ एउटा योजना थियो। यसको चाहिँ कतिको सफल भयो यसको बाहिर चाहिँ समाचारहरू हामीले पाउन सकेका छैनौँ। अहिले 2026 लागिसकेको छ, त्यस कारणले हेरौँ यसले अब कुनै कतै प्रकाशन त्यस्तो खालको गर्यो भने हामीले पनि जानकारीमा पाउँला यसको बारेमा। अहिलेलाई भने हामी यति मात्रै जानौँ कि मार्स वान भन्नेले एउटा संस्थाले चाहिँ 2011 नेदरल्यान्डमा जुन सङ्गठन भयो त्यहाँ चाहिँ एउटा लक्ष्य राखेको थियो कि 2024मा मान्छेहरू चाहिँ परीक्षणको लागि पठाउने मङ्गलमा, त्यसपछि 25देखि स्थायी रूपमा बसाउने भन्ने खालको एउटा लक्ष्य राखेको थियो। काम भइरहेको होला सायद। र यसमा चाहिँ सगरमाथा भन्दा पनि अग्ला अग्ला पहाडहरू छ भन्ने विश्वास गरिएको छ। ती पहाडको नाम चाहिँ सगरमाथा भन्दा पनि अग्लो पहाडको नाम चाहिँ निक्स ओलम्पिया भनेर राखेको छ साथीहरू। निक्स ओलम्पिया अर्थात् यसलाई चाहिँ ओलम्पस मन्च भनेर पनि कतै कतै चाहिँ यो अरू कुनै भाषामा अथवा अरू कुनै वैज्ञानिकको चाहिँ नाम दिएको हुनसक्छ। निक्स ओलम्पिया चाहिँ अलिक नाम चाहिँ अलिक प्रसिद्ध छ र यो चाहिँ करिब 24 किलोमिटर अग्लोसम्म रहेको हामी चाहिँ अनुमान गर्न सक्छौँ। त्यसै गरी अध्ययन गर्न पठाइएको पहिलो यान चाहिँ भाइकिङ 1 हो, जुन चाहिँ 1976 जुलाई 10मा पठाइएको थियो। अब यो डेट थाहा नभए पनि भाइकिङ 1 चाहिँ जानकारीमा राख्नु होला, मङ्गल ग्रहमा पठाइएको पहिलो यान हो। त्यसै गरी यसमा चाहिँ सूर्य र यसको चाहिँ बिचको दूरी चाहिँ अलिकति यो वैज्ञानिक प्रणालीमा लेखिएको छ, जो चाहिँ 1.52 AU भनेर लेखिएको छ। AU भनेको चाहिँ एस्ट्रोनोमिकल युनिट हो। यो चाहिँ अन्तर्राष्ट्रिय दूरीहरू नाप्नको लागि, धेरै निकै टाढा टाढाको दूरीहरू नाप्नको लागि प्रयोग गरिने एउटा एकाइ हो। AU भनेको एस्ट्रोनोमिकल युनिट हो। यो चाहिँ 1 एस्ट्रोनोमिकल युनिट बराबर चाहिँ 14,95,57,870 किलोमिटर पर्न जान्छ, जुन सूर्य र पृथ्वी बिचको एउटा दूरी पनि हो यो। र यसको भार भन्दाखेरि चाहिँ 6.427 मल्टिप्लाई 10^23 केजी यसको भार रहेको छ। त्यसै गरी यो चाहिँ भारहरू बारेमा खासै सोधेको हामीले पाउँदैनौँ, तर सूर्यका परिक्रमा गर्न लाग्ने समय चाहिँ सोध्न सक्छ है साथीहरू। यो चाहिँ 686.98 लगभग 687 दिन जति चाहिँ लाग्छ यसलाई, सूर्यलाई घुम्नलाई यति दिन लाग्छ। त्यसै गरी आफ्नै कक्षमा कक्षमा नै अक्षमा आफ्नै अक्षमा घुम्न चाहिँ यसले 24 घन्टा 37 मिनट 22 सेकेन्ड लगाएको हुन्छ। यो चाहिँ सूर्यलाई परिक्रमा गर्दा यसले चाहिँ 24.13 किलोमिटर पर सेकेन्डको स्पिडमा यो चाहिँ घुमिरहेको हुन्छ है साथीहरू। र यो चाहिँ मुख्य ग्यास यसमा कार्बन डाइअक्साइड ग्यास पाइन्छ यसमा, र यसको व्यास चाहिँ 6,742 चाहिँ किलोमिटर रहेको छ। यो याद गर्नु होला, 6,742। यसको चाहिँ दुईवटा उपग्रहहरू छन्, जुन चाहिँ फोबोस र डिमोस भन्छ। ख्याल गर्नु होला, मङ्गल ग्रहका कतिवटा ग्यास के अरे उपग्रहहरू छन् भनेर सोध्यो भने दुईवटा उपग्रह रहेका छन्, डिमोस र फोबोस। अनि फोबोस यो चाहिँ सतहको औसत तापक्रम चाहिँ 82 डिग्री सेल्सियस तापक्रम चाहिँ रहेको छ, र यो रातमा चाहिँ -38 डिग्री सेल्सियससम्म पनि पुग्ने चिसो हुने खालको रहेछ। र पृथ्वीको अनुपातमा चाहिँ 0.38 चाहिँ यसको गुरुत्व बल रहेको छ।
र मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाउने वैज्ञानिक चाहिँ जुलेन्द्र ओझा हुन्, जुन नेपालकै हुन्। जुलेन्द्र ओझा पानी पत्ता लगाउने मान्छे। र यसले चाहिँ एउटा नासाले 2013 अगस्त 6मा चाहिँ मार्स साइन्स ल्याबोरेटरी यान मार्फत चाहिँ एउटा चाहिँ रोबोट पठाएको थियो, जसको नाम चाहिँ क्युरियोसिटी रोभर भनेर भनेको थियो। त्यति बेला चाहिँ निकै चर्चामा आएको थियो क्युरियोसिटी रोभर। म पनि भर्खर 12 पास गरेर यताउता लागिराखेको थिएँ। त्यति बेला चाहिँ एकदम चर्चामा आएको थियो कि इन्टरनेटमा। अनि हो त्यो रोबोट चाहिँ दक्षिणी गोलार्धमा यसलाई अवतरण गरिएको थियो भन्ने कुरा हामीले पाउन सक्छौँ साथीहरू। ल ठिक छ, यहाँहरूले चाहिँ कतिको बुझिराख्नु भएको छ, केही दुविधा भए कमेन्ट गर्नु होला। कुनै कुराको बारेमा मङ्गलको बारेमा सोध्नु छ भने कमेन्ट गर्नु होला, म त्यसमा बताइदिउँला केही छुटपुट कुराहरू। धेरै कुरा गर्दा भिडियो चाहिँ लामो हुनसक्छ। त्यसै गरी बृहस्पतिको बारेमा हामी कुरा गरौँ। बृहस्पति एउटा चाहिँ ग्रहहरूको राजा, किङ अफ गड अथवा किङ अफ प्लानेट भनेर पनि चिनिन्छ। यो चाहिँ सबभन्दा ठुलो ग्रह पनि हो, सबैभन्दा ठुलो। र तर सबभन्दा छोटो दिन चाहिँ यसमा रहने गर्छ। यसको दिन हुनको लागि जम्मा 9 घन्टा 55 मिनट अनि 3 सेकेन्डमा यो चाहिँ एक दिन हुने गर्छ। यसको 9 घन्टा 55 मिनट 3 सेकेन्ड। ख्याल गर्नु होला, सबभन्दा छोटो दिन हुने कुरा कुन हो यो सोधेको थियो। त्यस कारणले निमाइमा सोधेको थियो है साथीहरू। त्यस कारणले यसलाई ख्याल गर्नु होला। यस्तै लगायतका अरूको पनि ख्याल गर्नु होला। र यो चाहिँ यसको सबभन्दा ठुलो ग्रह पनि हो र सबभन्दा ठुलो उपग्रह भएको ग्रह पनि यही नै हो, जसलाई सबभन्दा ठुलो उपग्रहको रूपमा गेनिमेडलाई लिन सकिन्छ। र छोटो दिन र बढी गुरुत्वाकर्षण भएको बल यो चाहिँ ग्रह पनि हो। पृथ्वीभन्दा 14 गुणा बढी ठुलो, बढी यसको चाहिँ गुरुत्वाकर्षण शक्ति रहेको छ। त्यसै गरी यो ग्यासीय ग्रह हो। यो चाहिँ मङ्गलसम्म चाहिँ चट्टानीय ग्रहभित्र पर्थ्यो भने अब आउटर प्लानेटहरू सबै ग्यासीय ग्रहभित्र पर्छन्। र यसलाई आउटर प्लानेट भनियो, बाहिरी ग्रह भनियो, ग्यासीय ग्रह भनियो होइन। यसमा चाहिँ हाइड्रोजन, हिलियम, मिथेन र एमोनिया ग्यास रहेको छ। एमोनिया भनेको चाहिँ फ्रिजको भित्र पनि पाइने एउटा ग्यास हो है। फ्रिजको भित्र चिसो गराउनलाई प्रयोग गरिने ग्यास कुन हो भन्यो भने एमोनिया भनेर हामीले जान्न सक्छौँ। र एमोनिया भइसकेपछि त्यो ठाउँ अभियसली चिसो छ भन्ने पनि हामीले बुझ्न सक्छौँ। अनि पश्चिमा दर्शनहरूमा चाहिँ यिनीहरूलाई चाहिँ रोमन देवताका राजा भन्ने गरिन्छ भने पूर्वीय दर्शनहरूमा चाहिँ देवताका गुरु भनेर चिनिन्छ बृहस्पतिलाई। र यो अध्ययन गर्न पठाइएको पहिलो यान चाहिँ पायोनियर 1 भन्ने हो। ख्याल गर्नु होला, पायोनियर 1 यसको चाहिँ यानको नाम हो। यो पहिलो चाहिँ अध्ययन गर्न पठाइएको र यसको बिचमा चाहिँ विशाल रातो धब्बा भएको छ भन्ने कुरा हामीले जानकारीमा आउन सक्छौँ। रातो ग्रह भनेर मङ्गललाई चिनिन्छ भने विशाल रातो धब्बा भएको ग्रह भनेर चाहिँ बृहस्पतिलाई चिन्ने गरिन्छ। सूर्यबाट यो चाहिँ 77 करोड 72 लाख किलोमिटर टाढा रहेको छ भने यसको व्यास चाहिँ एकदम व्यास 1,39,822 किलोमिटर यसको व्यास रहेको छ। सूर्यलाई परिक्रमा गर्न यदि 11.86 वर्ष लगाउँछ भने यसले चाहिँ परिक्रमा गर्दै चाहिँ 13 किलोमिटर पर सेकेन्डको स्पिडमा यसले चाहिँ घुम्ने गर्छ। पछि म सर्ट्समा चाहिँ यहाँहरूलाई छोटो छोटो खालको हरेक ग्रहले कति वर्षमा पृथ्वीलाई घुम्छ, सूर्यलाई घुम्छ होइन। हरेक ग्रहको आफ्नै अक्षीय चाल चाहिँ कति छ। त्यसै गरी यसको चाहिँ सूर्यलाई परिक्रम गर्ने गति कति छ, आफैलाई भ्रमण गर्ने आफ्नै अक्षमा घुम्ने गति कति छ, यसको चाहिँ छोटो भिडियोमा छुट्टै भिडियो छोटो पनि ल्याउँछु। यो चाहिँ अलिकति डिटेलमा पढ्नुहोस् भनेर मात्रै हो, ज्ञानको लागि हो। यसका उपग्रहहरू पछिल्लो अपडेट अनुसार 95वटा उपग्रहहरू रहेका छन्। पहिले चाहिँ सबभन्दा बढी उपग्रह भएको ग्रह भनेर पढिन्थ्यो भने पछि खोजकर्ताहरूले चाहिँ शनिमा चाहिँ धेरै उपग्रहहरू भेटाइसकेकोले यो चाहिँ 95वटा ग्रहसहित यो चाहिँ दोस्रो उपग्रहहरू बढी भएकोमा दोस्रोमा पर्छ यो। र सेतो मिश्रित रातो रङको यो चाहिँ छ। त्यसै गरी यसको चाहिँ सबभन्दा सानो उपग्रहभित्र चाहिँ लिडा पर्छ र सबभन्दा सानो उपग्रह सबै
चाहिँ ग्रहहरूकै मध्येकै सबभन्दा सानो उपग्रहभित्र चाहिँ लिडा पर्छ र सबभन्दा ठुलो उपग्रह भएको पनि यसैको हो ग्यानिमेड र सबभन्दा सानो उपग्रह भएको लिडा पनि यसै ग्रह हो जुन चाहिँ बृहस्पति अर्थात् इङ्ग्लिसमा भन्दाखेरि जुपिटर भन्न सकिन्छ र यो चाहिँ 5औं टाढा हो सूर्यकोबाट तर यसको चाहिँ ठुलो चाहिँ सबभन्दा ठुलो ग्रह नै हो है त्यसै गरी यसको औसत घनत्व चाहिँ 1.326 ग्राम पर सेन्टिमिटर रहेको छ यसको घनत्व चाहिँ पृथ्वीभन्दा कम छ है साथीहरू ख्याल गर्नु होला र सतही तापक्रम 180 डिग्री सेन्टिग्रेड र पृथ्वीभन्दा चाहिँ यो चाहिँ 318 गुणा ठुलो छ अरे साथीहरू है ख्याल गर्नु होला र पाइनियर 1 भन्ने चाहिँ यो पहिलोचोटि पठाइएको यान हो ख्याल गर्नु होला र यसको चुम्बकत्व चाहिँ पृथ्वीको भन्दा चाहिँ 14 गुणा बढी छ है अलिकति बढी नै हुन्छ यहाँको पृथ्वीमा 1 किलोग्राम पिण्ड भएको वस्तु त्यहाँ जुपिटरमा जाँदा चाहिँ 14 किलो हुन पुग्छ यो शनिलाई इङ्ग्लिसमा स्याटर्न भनिन्छ यो आकारमा दोस्रो ठुलो ग्रह हो यसलाई चाहिँ पहेँलो ग्रह येलो प्लानेट र सुन्दर ग्रह भनेर पनि चिनिन्छ यसमा चाहिँ हाइड्रोजन 96%, हिलियम 3%, मिथेन 0.42% रहेको छ यो ग्रहलाई चाहिँ ग्यालिलियो ग्यालिलीले पत्ता लगाउनु भएको हो र ग्यालिलियो ग्यालिली चाहिँ दूरबीनका आविष्कारकको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ यो कम घनत्व भएको ग्रह हो सबैभन्दा कम घनत्व भएको ग्रह यो चाहिँ 0.687 ग्राम पर सेन्टिमिटर स्क्वायर नै पर सेन्टिमिटर क्युब है घनत्वको चाहिँ क्युब हुन्छ रहेको छ यसको चाहिँ र यो पानीमा तैरन्छ है साथीहरू किनकि पानीको घनत्व 4 डिग्री सेन्टिग्रेडमा मापन गर्दाखेरि 1 ग्राम प्रति घन सेन्टिमिटर हुने गर्दछ त्यस कारणले यो पानीभन्दा पनि हलुको यसको घनत्व भएको कारणले यो पानीमा तैरन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ त्यसै गरी 6औं टाढाको ग्रह हो यो र यसको क्षेत्रफल चाहिँ 4.27 गुणे 10 को पावर 10 वर्ग किलोमिटर रहेको छ यो अब त्यति महत्त्वपूर्ण मानिँदैन किनकि यो 1 नम्बर आउने हो यसमा त्यस कारणले त्यति धेरै डिपली सोध्दैन टाढा नजिक ठुलो सानो चाहिँ बुझ्नु होला यसका रङहरू बुझ्नु होला केही 2-4वटा यसका विशेषताहरू बुझ्नु होला यसमा चाहिँ यसको घुम्ने गति चाहिँ 10 किलोमिटर पर सेकेन्डको स्पिडमा यसले चाहिँ सूर्यलाई परिक्रमा गर्छ र आफ्नो अक्षमा घुम्न चाहिँ 10 घन्टा 14 मिनट लाग्छ पछिल्लो अपडेट अनुसार चाहिँ हामीले थोरै पहिले 100 चाहिँ 45वटा उपग्रह भनेर पढ्थ्यो भने अहिले लेटेस्ट अपडेट अनुसार चाहिँ 174 वटा चाहिँ यसको उपग्रहहरू भेटिसकेको छ र यो सर्वाधिक उपग्रह हुने ग्रहको रूपमा पनि यो परिचित छ र यो चाहिँ यसको सबभन्दा ठुलो उपग्रह चाहिँ टाइटन हो र सबभन्दा सानो उपग्रह चाहिँ एन्थी हो त्यसै गरी पश्चिममा रोमन भूमि र पश्चिममा चाहिँ रोमन भूमि भनेर चिनिन्छ भने पूर्वीय दर्शन अनुसार चाहिँ यो चाहिँ विपत्ति कारक शनि ग्रह लागु भन्छन् नि साथीहरू विपत्ति कारक ग्रह भनेर पनि यसलाई चिनिन्छ यसमा चाहिँ यसको चाहिँ शनि ग्रहको बाहिरपट्टि चाहिँ 7वटा चाहिँ रिङहरू छन् रे साथीहरू है ग्यासिय होइन विभिन्न धुलोका कणहरू मिलेर बनेको बरफका डल्लाहरू मिलेर बनेको चाहिँ एउटा चक्र प्लेट जस्तो चाहिँ बलय भन्छ त्यसलाई है नेपालीमा बलय इङ्ग्लिसमा चाहिँ रिङ भन्छ र त्यो चाहिँ छ अरे साथीहरू 7वटा मुख्य र चाहिँ खण्डित चाहिँ 3वटा खण्डित जसलाई 7वटा रिङलाई यदि यहाँले चाहिँ कतै चाहिँ सर्च हान्नुभयो भने ABCDEFG क्याटेगोरीमा चाहिँ यसलाई छुट्याइएको छ अब त्यो क्याटेगोरी छुट्याउने भनेको चाहिँ अब हामीले कतिको सजिलो देख्न सकिने होइन अब यस्ता तिनी कुराहरू छन् अब ग्रहमा चाहिँ पहिलोचोटि पुगेको यान चाहिँ पाइनियर हो अब शनि ग्रहमा पाइनियर पठाइयो भने पाइनियर 1 चाहिँ बृहस्पतिमा पठाइयो साथीहरू ख्याल गर्नु होला अब ग्रहहरूको कुरा गर्दाखेरि चाहिँ
यो शनि ग्रहको सबभन्दा सानो उपग्रह भनेर हामीले किताबमा चाहिँ एन्थी भनेर पढ्न सक्छौँ भने हामीले चाहिँ यदि इन्टरनेटमा सोद्धाखेरि खोज्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के लेखेको छ भने यो चाहिँ एगियन भनेर चाहिँ लेखेको छ, जुन चाहिँ यसको व्यास मात्रै 500 मिटर अर्थात् 0.5 किलोमिटर यसको व्यास रहेको छ र चाहिँ भनिएको छ। यसमा चाहिँ एउटा फोबे भन्ने किताबमा फोबे पनि लेखेको भेटिन्छ कतै कतै। यो फोबे चाहिँ अलिकति ठुलो छ भनेर उसले एगियन भन्ने चाहिँ सानो हो भनेर यो इन्टरनेटमा भेटाएको थियो। र यो फोबे भन्ने ग्रह चाहिँ अरू उपग्रहहरूभन्दा चाहिँ उल्टो घुम्छ, उल्टो दिशामा भनेर त्यहाँनिर भनिएको छ। अब हामी ढिला नगरी चाहिँ अरुण ग्रहतिर लागौँ। अरुण ग्रह चाहिँ क्षेत्रफलको हिसाबले चाहिँ तेस्रो ठुलो ग्रह हो र सूर्यबाट चाहिँ 7औं टाढा रहेको ग्रह हो यो। यसलाई शनिको पिता तथा बृहस्पतिको हजुरबुवा भनेर पनि चिन्न सकिन्छ। पूर्वीय दर्शन अनुसार प्रातःकालका देवता वा इन्द्रका प्रतीक का रूपमा चाहिँ हामीले चिन्न सकिन्छ। यसलाई यो ग्रह चाहिँ काला चट्टानहरूबाट निर्मित ग्रह हो भनिएको छ। त्यसै गरी यसको पृष्ठभूमि चाहिँ निलो र हरियो भएको छ। यसमा चाहिँ यो मिथेन ग्यास चाहिँ अलिकति बढी पाइने भएकोले अन्य ग्रहको तुलनामा यो चाहिँ मिथेन ग्यासले फेरि सूर्यबाट आएको प्रकाशलाई सोसेर उसले चाहिँ सोच्ने भएकोले रातो रङ चाहिँ नदेखिएर निलो अथवा अलिक बढी हरियो देखिने गर्दछ। त्यस कारणले यसलाई चाहिँ हरियो ग्रह भनेर पनि चिनिन्छ र असफल तारा पनि भनिन्छ यसलाई, किनकि यो चाहिँ यसमा चाहिँ सूर्य पश्चिमबाट उदाएर पूर्वतिर जान्छ। शुक्र ग्रहमा पनि त्यस्तै हुन्छ साथीहरू। त्यस कारणले यसलाई चाहिँ असफल तारा पनि भनिएको हो। यो 50 यसको चाहिँ व्यास चाहिँ 5000 भन्दा पनि 50,442 किलोमिटर यसको चाहिँ व्यास रहेको छ। निकै ठुलो छ साथीहरू। र यसको औसत तापक्रम चाहिँ 200 डिग्री सेन्टिग्रेड रहेको छ। यसमा पठाएको चाहिँ पहिलो यान भनेको भोयागर 2 हो, जुन चाहिँ यो भोयागर 2 चाहिँ सन् 1986 मा जनवरी 24 को दिन चाहिँ अरुण ग्रहमा पठाइएको हो यो चाहिँ। त्यसै गरी 13 मार्च सन् 1871 मा चाहिँ विलियम हर्सेलले चाहिँ यसलाई चाहिँ यिनलाई चाहिँ पत्ता लगाएको ग्रह हो यो। त्यसै गरी उपग्रह यसमा 27 वटा रहेका छन्। सबभन्दा ठुलो चाहिँ टाइटानिया हो यसको चाहिँ। टाइटानिया यसको सबभन्दा ठुलो हो भने सानो चाहिँ मिरान्डा भन्ने चाहिँ यसको सबभन्दा सानो उपग्रह हो। त्यसै गरी परिक्रमा गति ख्याल गर्नु होला साथीहरू। 6.4 किलोमिटर पर सेकेन्डको स्पिडमा यसले चाहिँ सूर्यलाई घुम्छ भने 17 घन्टा 14 मिनट 24 सेकेन्ड अर्थात् 17 घन्टा 14 मिनट मात्रै पनि भन्न सकिन्छ। यसले आफ्नो अक्षमा घुम्छ अर्थात् यो चाहिँ 17 घन्टा 14 मिनटमै यसको एक दिन हुने गर्दछ। सूर्यलाई परिक्रमा गर्न चाहिँ यसलाई 84 वर्ष लाग्दछ र यसलाई चाहिँ बुल्स आई अर्थात् साँडेको आँखा भनेर पनि यसलाई हामीले चिन्न सक्छौँ। यो ग्रहलाई हाइड्रोजन 83%, हिलियम चाहिँ 15% र मिथेन ग्यास चाहिँ 2% यसमा रहेको छ। निलो हरियो रङको यो हुन्छ। त्यसै गरी अत्याधिक मिथेन ग्यासका कारण चाहिँ अघि पनि मैले भनिसकेँ सूर्यको रातो किरणलाई चाहिँ सोसेर निलो हरियो देखिन्छ यो है। र सूर्यबाट चाहिँ यो चाहिँ अलिकति टाढा छ। यसको दूरी भन्नुपर्दा चाहिँ 2 अर्ब 87 करोड 50 लाख किलोमिटर चाहिँ टाढा रहेको छ सूर्यभन्दा। र यसको घनत्व चाहिँ औसत घनत्व चाहिँ 1.27 ग्राम पर सेन्टिमिटर क्युब अर्थात् प्रति घन सेन्टिमिटर रहेको छ है। 1.27 ग्राम पर सेन्टिमिटर क्युब। र अब अन्तिम ग्रहको बारेमा हामी बुझ्दैछौँ। वरुण ग्रह, इङ्ग्लिसमा यसलाई चाहिँ नेप्च्युन भनिन्छ। NEPTUNE नेप्च्युन। यो चाहिँ हल्का पहेँलो रङको छ। यो चाहिँ पश्चिमा दर्शनमा अनुसार चाहिँ जल देवता र
समुद्रका देवता भनेर चिनिन्छ पूर्वी अनुसार पश्चिमी अनुसार र यसमा चाहिँ उपग्रहले चाहिँ यसलाई उल्टो दिशामा घुम्ने ग्रह हो यो र यो कसले पत्ता लगाएको भन्दा यो चाहिँ जोन गाले भन्ने मान्छेले र अर्बेनली भर्नियर भन्ने मान्छे दुईजना मान्छेले कही किताबमा जोन गाले भन्ने मात्रै पनि छ कही किताबमा चाहिँ अर्बेनली भर्नियर र जोन गाले भन्ने व्यक्तिले सन् 1846मा चाहिँ पत्ता लगाएका हुन् यो जोन गाले भन्ने मान्छे चाहिँ जर्मनी खगोलशास्त्री थिए उनले नै विशेष गरी पत्ता लगाएको भन्ने छ यसको चाहिँ घनत्व चाहिँ 1.638 ग्राम पर सेन्टिमिटर क्युब रहेको छ सूर्यबाट सबभन्दा टाढा रहेको ग्रह हो यो र चौथो ठुलो ग्रह पनि हो यो चौथो ठुलो ग्रह चाहिँ ख्याल गर्नु होला सूर्यभन्दा सबभन्दा टाढा पनि ख्याल गर्नु होला हल्का पहेँलो रङको यसलाई चाहिँ रङको बारेमा बुझ्नु होला र यो यसको चाहिँ तापक्रम सतहमा चाहिँ करिब 179 डिग्री सेन्टिग्रेड रहेको र सूर्यलाई परिक्रमा गर्न चाहिँ 164.9 वर्ष करिब 165 वर्ष जति यसले लगाउँदो रहेछ र आफ्नै अक्षमा घुम्न चाहिँ 16 घन्टामै यो घुम्दो रहेछ र उपग्रह यसका 14 छन् 14वटा उपग्रहमध्ये सबभन्दा ठुलो उपग्रह चाहिँ ट्रिटोन हो माथिको चाहिँ टाइटन थियो भने यो चाहिँ ट्रिटोन हो ट्रिटोन सबभन्दा ठुलो उपग्रह भने सबभन्दा सानो उपग्रह चाहिँ नेसो हो र यसको वायुमण्डलमा चाहिँ हाइड्रोजन 85%, हिलियम 13% र मिथेन 2% रहेको छ यसमा चाहिँ आदि एउटा चाहिँ द ग्रेट डार्क स्पोट नामको चाहिँ आदि चल्छ यहाँ भन्ने कुराहरू हामीले सुन्नमा आएको छ त्यसै अनुसार बुझ्नु होला धेरै कुराहरू बुझ्नु पर्दैन यो सबैभन्दा टाढाको ग्रह ठुलोमा चौथो ठुलो ग्रह भन्ने बुझ्नु होला र यसले चाहिँ सूर्यलाई घुम्नको लागि चाहिँ करिब 165 दिन लगाउने रहेछ परिक्रमा गर्न र आफ्नै अक्षमा चाहिँ 16 घन्टामै यो आफ्नो अक्षमा घुम्दो रहेछ भन्ने कुरा बुझ्नु होला त्यहाँभन्दा धेरै बुझ्नु परेन ठुलोदेखि सानो क्रम तपाईँलाई पक्कै थाहा होला टाढादेखि नजिक क्रम पनि बुझ्नु भयो होला अब हामी यसपछि चाहिँ उपग्रहको टपिकतिर हामी जान्छौँ अब उपग्रह पनि हामीले बुझ्नुपर्ने हुन्छ उपग्रह भनेको चाहिँ यसमा चाहिँ आफ्नो प्रकाश नभएको प्रत्यक्ष रूपमा आफ्नो ग्रहलाई र अप्रत्यक्ष रूपमा सूर्यलाई परिक्रमा गर्ने ससाना आकाशीय पिण्डहरूलाई चाहिँ उपग्रह भनिन्छ है र यो चाहिँ उपग्रहहरू दुई प्रकारका हुन्छन् एउटा चाहिँ प्राकृतिक उपग्रहहरू हुन्छन् भने एउटा चाहिँ मानव निर्मित अर्थात् आर्टिफिसियल उपग्रहहरू रहेका हुन्छन् जुन चाहिँ मानिसहरूले नै तलबाट बनाएर यसलाई अन्तरिक्षमा प्रक्षेपण गर्ने गर्दछन् जस्तै प्राकृतिकमा चन्द्रमा ग्यालिलियो लिडा जस्ता प्राकृतिक हुन् भने मानव निर्मितहरूमा चाहिँ स्पुत्निक होइन स्पुत्निक 1 एपोलो 11 लुना 2 जस्ता यो चाहिँ उपग्रहहरू रहेका हुन्छन् तपाईँहरूलाई स्पुत्निक के हो भन्ने यहाँलाई जान्नु मन छ भने थोरै म यहाँहरूलाई बताउन चाहन्छु यो सौर्यमण्डलमा रहेका उपग्रहहरू प्राकृतिक उपग्रहहरू हुन् भने मानिसले निर्माण गरी अन्तरिक्षमा पठाइएका उपग्रहहरू चाहिँ मानव निर्मित वा कृत्रिम उपग्रह पनि भनिन्छ यिनीहरूलाई स्पुत्निकको बारेमा चाहिँ कुरा गर्दाखेरि मानव निर्मित पहिलो उपग्रह हो यो चाहिँ सन् 1997 अक्टोबर 4मा रुसले बनाएको थियो र स्पुत्निक 1 त्यसैको सिरिज अर्को स्पुत्निक 1 भनेको अन्तरिक्षमा पठाइएको पहिलो यान हो त्यसै गरी स्पुत्निक 2 भनेको चाहिँ 1957 नोभेम्बर 2 अर्थात् अर्को महिनामा चाहिँ लाइका नामको कुकुर अन्तरिक्षमा पठाइएको थियो यहाँलाई थाहा होला सबैभन्दा पहिले अन्तरिक्षमा पठाउने चाहिँ जीवित प्राणी चाहिँ लाइका नै हो कुकुरलाई पठाइएको थियो त्यहाँ सर्भाइभ गर्न सक्छ कि नै भनेर पठाइएको थियो र अर्को चाहिँ एपोलो 11 भन्ने छ
एपोलो 11 यहाँहरूलाई धेरै चर्चाको विषय रहेको यो चाहिँ भू उपग्रह हो भने यो चन्द्रमामा पाइला टेक्ने चाहिँ पहिलो यान हो यो है एपोलो 11 जुन 1969 जुलाई 21मा निल आर्मस्ट्रङ र एडविन एल्ड्रिनले नेतृत्व गरेका थिए। यो चन्द्रमामा पुगेर पनि पाइला नटेक्ने माइकल कोलिन्स हुने नि ख्याल गर्नु होला, उनी चाहिँ अपरेट गर्नको लागि यानभित्रै बसेका थिए भने अर्को चाहिँ निल आर्मस्ट्रङ र एडविन एल्ड्रिन भन्ने व्यक्तिले चाहिँ नेतृत्व गर्दै बाहिरपट्टि चाहिँ निस्केर चन्द्रमामा पाइला पनि टेकेका थिए। त्यसै गरी ग्रह र उपग्रहको कक्ष चाहिँ यसको चाहिँ दीर्घवृत्ताकार भएकोले पनि भएको भनी पत्ता लगाउने वैज्ञानिक चाहिँ जोहान केप्लर हुन्। उनले के भने भन्दा ग्रह र उपग्रहको कक्ष अर्थात् यो घुम्ने दीर्घवृत्ताकार छ भनेर उनले पत्ता लगाएका थिए। त्यसै गरी 10वटा उपग्रहहरू सूर्यको विपरीत दिशामा यिनीहरूले परिक्रमा गर्दछन्। र अन्तरिक्ष सम्बन्धी चाहिँ यहाँहरूलाई थोरै जानकारी दिउँ। अन्तरिक्ष क्षेत्रको खोज र अनुसन्धानमा संलग्न हुने सबैभन्दा पहिलो राष्ट्र चाहिँ रुस हो साथीहरू, ख्याल गर्नु होला। यसले चाहिँ अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति चाहिँ युरी ग्यागरिन हुन्, जुन चाहिँ रुसकै थिए। उनले चाहिँ सन् 1961 अप्रिल 12मा भोस्तोक 1 यान मार्फत माथि चाहिँ अन्तरिक्षमा पुगेका थिए। त्यसै गरी महिला चाहिँ अन्तरिक्षमा पहिले पुग्ने चाहिँ प्रथम महिला चाहिँ भेलेन्टिना तेरेस्कोभा हुन्, उनी पनि रुसकै थिइन्। उनी चाहिँ 1963 जुन 13मा भोस्तोक 6बाट चाहिँ गएकी थिइन्। यिनीहरू चाहिँ पुग्ने भयो। र अन्तरिक्षमा हिँड्ने मान्छेहरूको कुरा गरौँ, पुरुषतर्फ चाहिँ अलेक्सी लियोनल लेभी भन्ने व्यक्ति हुन्। अलेक्सी लियोनल लेभी भन्ने अमेरिकाका हुन्। उनी चाहिँ 1965 मार्च 18मा हिँडेका थिए। त्यसै गरी महिला अन्तरिक्षमा हिँड्ने प्रथम महिला चाहिँ स्वेतलाना साकिया भन्ने हुन्। उनी चाहिँ अमेरिकाकै हुन्। यिनी चाहिँ सन् 1884 जुलाई 24मा चाहिँ सोयुज 7 भन्ने यान मार्फत पुगेर उनी चाहिँ त्यहाँ हिँडेकी थिइन्। त्यसै गरी केही अन्तरिक्ष पर्यटकको पनि हामी कुरा गरौँ। पर्यटकमा चाहिँ पुरुषतर्फ चाहिँ डेनिस टिटो भन्ने अमेरिकाका डेनिस टिटो चाहिँ पहिलो अमेरिकी, उनी चाहिँ पुरुषतर्फका अन्तरिक्ष पर्यटक हुन् भने महिलातर्फका पर्यटकमा चाहिँ अनुसेह अन्सारी, उनी चाहिँ इरानी मूलकी अमेरिकन हुन् है। त्यहाँबाट अब विभिन्न पिआर पाएर जानुभएको होला, यो कुराहरू बुझ्नु होला। र अन्तरिक्षमा पुग्ने राष्ट्रहरूको अलिकति ख्याल गरौँ साथीहरू। सर्वप्रथम चाहिँ सोभियत सङ्घ रुस नै गयो होइन। 1961 अप्रिल 12मा भोस्तोक 1 मार्फत युरी गागरिन चाहिँ व्यक्ति गएका थिए। त्यसै गरी अमेरिका, सोभियत सङ्घ रुसपछि चाहिँ अमेरिका गयो साथीहरू। 1961 अप्रिल पछि उता भयो, अनि मेमा चाहिँ त्यसपछि गयो है, अमेरिका गयो, जुन चाहिँ 5मा एक्सप्लोर 1 भन्ने यानबाट एलेन सेफार्ट भन्ने व्यक्ति गएका थिए। त्यसै गरी फ्रान्स गए 1965 नोभेम्बर 26मा एक्सटेरिक्स 1 भन्ने चाहिँ यान मार्फत उनी गएका थिए। त्यसै गरी जापान गयो, जापान चाहिँ 1970 फेब्रुअरी 11मा ओसुमी नामक यानबाट गयो। त्यसै गरी चीन गयो 1970 अप्रिल 24मा, अनि जुन चाहिँ डोङफ्याङ्गोङ भन्ने यान मार्फत गयो है। डोङफ्याङ्गोङ, कति अप्ठ्यारो नाम छ है साथीहरू। त्यसै गरी भारत गएको थियो अन्तिममा, जुन चाहिँ 1975 अप्रिल 12मा आर्यभट्ट नामक यानबाट गएको थियो। ख्याल गर्नु होला, भारतको चाहिँ सोध्न सक्छ आर्यभट्ट यान हो साथीहरू।
अब यसलाई चाहिँ अरू कुरा याद नगरे पनि अब सबभन्दा पहिला चाहिँ रुस गए साथीहरू भोस्तोक 1 मार्फत युरी गाग्रीलाई लगेर गयो है। अनि त्यसपछि अमेरिका गयो, त्यसपछि फ्रान्स गयो, त्यसपछि जापान गयो, त्यसपछि चीन गयो, त्यसपछि भारत गयो। अब हाम्रो देशका छिमेकी राष्ट्रहरू गए भन्ने सम्झिने अन्तिममा है साथीहरू। टोटल चाहिँ 6वटा देशहरूको यहाँ चाहिँ क्रम सूची राखिएको छ, जसमा चाहिँ भारत चाहिँ लास्टमा गयो भनेर सम्झिने, त्यसपछि चीन गयो भनेर सम्झिने हाम्रा छिमेकी देशहरू हुन्। अलि पहिले त्योभन्दा अलि पहिले चाहिँ जापान पनि हाम्रा साथीहरू गइरहेको छन्, नजिकको छन्, त्यही भएर नजिकै मान्ने त्यसलाई। त्यसपछि फ्रान्स पनि साथीहरू घुम्न जान्छन् पेरिसतिर होइन। त्यसपछि अमेरिका कति खर्च गरेर अमेरिकातिर जान्छन् साथीहरू। त्योभन्दा पहिले चाहिँ रुसमा त अब युद्ध हुन्छ, अब सेनाको लागि टाढा छ, सेनामा भर्ती हुन गएको छन् भन्नु सम्झिने। यसरी चाहिँ सबभन्दा पहिले रुस गयो, त्यसपछि अमेरिका गयो, त्यसपछि फ्रान्स गयो, त्यसपछि जापान गयो, त्यसपछि चीन गयो, त्यसपछि भारत गयो है साथीहरू। र शिशु ग्रहहरू पनि छन्, जसलाई चाहिँ क्षुद्र ग्रह अथवा एस्टेरोइड पनि भनिन्छ यिनीहरूलाई। शिशु ग्रह भनेको चाहिँ मङ्गल र बृहस्पति ग्रहको बीचको कक्षमा घुम्ने पिण्डहरूलाई चाहिँ शिशु ग्रहहरू भनिन्छ। शिशु ग्रहहरू जमेको ग्यास र धुलोबाट बनेका हुनाले आकार निश्चित चाहिँ हुँदैन है। यिनीहरू सबभन्दा ठुलो शिशु ग्रहको आकार चाहिँ गोलाकार रहेको पाइन्छ, जसको व्यास चाहिँ करिब 800 किलोमिटर छ भन्न सकिन्छ। क्षुद्र ग्रहहरूको व्यास चाहिँ 600 किलोमिटरदेखि चाहिँ 1 किलोमिटरसम्म पाइन्छ। यसको स्वरूप चाहिँ ढुङ्गे प्रकारको चाहिँ हुन्छ। र पहिलो शिशु ग्रहको पहिचान चाहिँ सन् 1801मा चाहिँ भएको थियो। सौर्यमण्डलमा हालसम्म चाहिँ 1600 भन्दा बढी शिशु ग्रहहरू पहिचान भएको छ। यो अलि पहिलेको डाटा हो, यहाँहरू अहिले धेरै पनि भइसकेको हुनसक्छ। तपाईँले यति बुझ्नु होला कि यो मङ्गल ग्रह भनेको इनर प्लानेट हो लास्ट, र आउटर प्लानेट फर्स्ट भनेको बृहस्पति। यो यसको बिचमा चाहिँ अलिक ठुलो ग्याप छ, त्यही बिचमा चाहिँ यसले कक्ष बनाएर घुमिरहेको छ, सूर्यलाई नै घुम्छ यसले पनि। तर यिनी सानो ग्रह शिशु छिद्र ग्रहहरू हुन् भनिएको छ। बिचको त्यो कक्षमा घुम्छन् यिनीहरू। अनि अर्को चाहिँ शिशु ग्रहको सर्वप्रथम पहिचान गर्ने वैज्ञानिक चाहिँ ग्युसेपी पिजी भन्ने हुने। उनले चाहिँ 1801मा चाहिँ सेरेस नामकको पहिलो शिशु ग्रह चाहिँ पत्ता लगाएको थियो उनले। र सेरेस सबभन्दा ठुलो शिशु ग्रह हो, र शिशु ग्रह चाहिँ कार्बन, चट्टान र धातुयुक्त गरी 3 प्रकारका हुन्छन् है। कार्बन, चट्टान र धातुयुक्त गरी 3 प्रकारका हुन्छन्। एस्टेरोइड शब्दको पहिलो प्रयोग गर्ने अन्तरिक्ष वैज्ञानिक सर विलियम हर्स्केल भन्ने हुन्। यो त्यति जानिराख्नु पर्दैन। मङ्गल र बृहस्पति ग्रहको बिचमा चाहिँ शिशु ग्रह रहेका हुन्छन् भने 1772मा चाहिँ जोन एलर्ट बोर्डले भनेका हुन्। उनले चाहिँ भनेका थिए पहिल्यै कसले भनेको थियो त? जोन एल्बर्ट बोर्ड भन्ने व्यक्तिले भनेका थिए 1772मै। र त्यसको चाहिँ उनले भन्न त कतै त्यस्तो पाए जस्तो लाग्यो र उनले भने पछि चाहिँ पहिलोचोटि पहिचान गर्ने व्यक्ति चाहिँ ग्युसेपी पिजी भन्ने मान्छेले हो। उनी चाहिँ 1801मा चाहिँ सेरेस नामक शिशु ग्रह पत्ता लगाएका थिए। र उल्का र उल्का पिण्डहरू भन्ने छ। यो उल्का पिण्डहरू चाहिँ कस्तो भन्दा आकाशबाट खस्ने ताराहरूको सानो टुक्रा हो, जसलाई चाहिँ आकाशीय पिण्ड पनि भनिन्छ। त्यो नै खगोल विज्ञानमा चाहिँ उल्का हो। उल्काहरूले आकाशमा प्रकाश उत्पादन गर्छन् र वायुमण्डलमा प्रवेश गर्दा घर्षण हुने हुँदा चाहिँ यिनीहरू चम्किलो हुने गर्छन् है। यिनीहरूको खास प्रकाश चाहिँ हुँदैन। यिनीहरू के भएको भन्दा यो चाहिँ ताराहरू चाहिँ टुक्रिएर उछिटिएर आउने हो होइन। फलोइङ स्टार भन्छ नि, हामीले चाहिँ आफ्नो मन्नत माग्न थाल्छौँ नि कि ए भगवान् राम्रो गरिदिनु होला भनेर। यो हाम्रो भन्दा पनि हामी त मन्दिर गएर मन्नत माग्छौँ। यो अङ्ग्रेजहरूले चाहिँ यस्तो फलोइङ स्टार भएपछि विस माग्ने रहेछन् होइन। त्यो कार्टुनहरूमा पनि देखाएको हुन्छ क्या।
त्यो चाहिँ उल्का हो। र उल्का कसरी ज्वलन्त देखिन्छ भन्दाखेरि ऊ चाहिँ जोडले स्पिडमा आउँदाखेरि हावासँग वायुमण्डलमा आउँदा घस्रण भएर यो कति चाहिँ उहीँ खरानी भएर जाने, उहीँ हराउने हुन्छ भने कति चाहिँ पृथ्वीसँग पनि आइपुग्छन् है साथीहरू। यिनीहरू चाहिँ सानोदेखि लिएर धेरै ठुला आकारसम्म पनि हुन्छ र आकाशमै पानी वर्षा जस्ता मा चाहिँ यिनीहरू बिलाएर गयो भने उल्कापात र पृथ्वीसम्म आइपुग्ने उल्काहरूलाई चाहिँ उल्कापिण्ड भनिन्छ। उल्कापात भनेको त्यो खस्ने काम हो, सर आगो सहितको खस्ने काम हो र यदि पृथ्वीसम्मै आए तिनीहरू एउटा कुनै ठोस वस्तुको रूपमा चाहिँ खस्ने पुग्यो भने तिनीहरूलाई उल्कापिण्ड भनिन्छ साथीहरू। र धेरै ठुलो र चम्किलो यिनीहरू चाहिँ यो चाहिँ धेरै ठुलो र चम्किलो उल्कापातलाई चाहिँ उल्कापिण्ड अर्थात् फायरबल भनिन्छ। यो फायरबल भनेको चाहिँ एकदमै त्यो जुन एकदम बलेर चम्किलो हुँदै तलैसम्म आएको हुन्छ नि त्यसलाई चाहिँ उल्का पिण्ड अथवा फायरबल भनिन्छ भने त्यो उहीँबाट त्यो खस्दै गरेको अवस्था छ जो उहीँ बिलाएर जान्छ त्यो सर्र उज्यालोदेखि पृथ्वीमा आएर उहीँ पानी होइन वर्षाको कारणले उहीँ आकाशमै चाहिँ एकदम टुक्रिने एकदम उहीँ हराएर खरानी बनेर जलेर जाने त्यसलाई चाहिँ उल्कापात भनिन्छ साथीहरू। पृथ्वीमा चाहिँ आइ नपुग्दा बिच बाटोमै बिलाउनेलाई चाहिँ उल्कापात भनिन्छ जसलाई चाहिँ मेटियोर भनिन्छ है। अनि आकाशमा एउटा दिशाबाट अर्को दिशामा तारा छिटो खसे जस्तो देखिनुलाई चाहिँ सुटिङ स्टार भनिन्छ भने आकाशमा माथिबाट तलतिर तारा छिटो खसे जस्तो देखिने छ भने त्यसलाई चाहिँ फालिङ स्टार भनिन्छ है। एक दिशाबाट सुइङ अर्को दिशामा गए जस्तो लाग्यो भने त्यो सुटिङ स्टार भयो भने सर्र तल जमिन जस्तो आए जस्तो लाग्यो भने यसलाई फालिङ स्टार भनिन्छ। र उल्काहरू केराका चाहिँ दानादेखि बालुवाको कणसम्मका आकारका पनि हुने गर्छन्। केराउका दाना है, केराका होइन, केराउका दाना बालुवाको कणसम्मका आकारका नि हुन्छन्। यिनीहरू उत्तरी र दक्षिणी ध्रुवतर्फ उल्का ठुलो सङ्ख्यामा झर्ने गर्दछ जसलाई उल्का वर्षा भनिन्छ। एकदम झप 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 कि वार वार उज्यालो भएर खस्ने गर्छ किनकि ध्रुवीय क्षेत्रमा चाहिँ गुरुत्वाकर्षण बढी हुन्छ नि, किनकि अब केन्द्रदेखि नजिक पनि भयो यसको व्यास अर्धव्यास, त्यस कारणले ध्रुवीय क्षेत्रमा चाहिँ अलिक बढी खाले झर्छ, त्यसलाई चाहिँ उल्का वर्षा भनेर पनि भन्ने गरिन्छ। र पृथ्वीको ध्रुव चाहिँ मैले भनिसकेँ नजिक हुनुको कारणले यिनीहरू चाहिँ धेरै उल्कापात बढी हुन्छ। आकाशमा आएका उल्काको ठोस पिण्डलाई उल्का सम भनिन्छ र करिब 50,000 वर्ष पहिला अमेरिकाको एरिजोनमा चाहिँ 1275 मिटर चौडा र 175 मिटर गहिरो खाल्डो बनाउने गरी उल्का खसिएको अनुमान गरिएको छ। यसरी पृथ्वीमा आएका उल्कापिण्डहरू प्राय फलामबाट बनेका छन् र उल्का पिण्डहरू चाहिँ ढुङ्गा, फलाम र दुवै मिश्रित गरी 3 प्रकारका हुन्छन् यिनीहरू। र हालसम्म भेटिएका उल्कापिण्डहरू चाहिँ 100 ग्रामदेखि लिएर 20,000 किलोग्रामसम्मको चाहिँ हुने गर्दछ। उल्का वायुमण्डलबाट 100 किलोमिटरको उचाइमा निर्माण भई 60 किलोमिटर उचाइसम्म आउँदा जलेर नष्ट हुन्छन् यिनीहरू र केही चाहिँ पृथ्वीमा आउँछन् अलिक ठुलो भयो भने। र धूमकेतु अर्थात् पुच्छ्रे तारा पनि भनिन्छ, अर्थात् तेजपुञ्ज पनि भनिन्छ, जसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कमेटी भनिन्छ। यो कमेटीहरू आकाशीय पिण्डहरू टुक्रिएर बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा चाहिँ घर्षण भई चम्किने पदार्थलाई धूमकेतु भनिन्छ। धूमकेतुको अगाडिको भाग चम्किलो र त्यसको चाहिँ लामो पुच्छर पनि चम्किलो हुने गर्दछ। सर्वप्रथम धूमकेतुको खोज चाहिँ गर्ने वैज्ञानिक चाहिँ एडमन्ड हेली हुन्, ख्याल गर्नु होला। र सन् 1531 र 1607मा चाहिँ धूमकेतु देखिएको र पुनः 1682मा चाहिँ देखिएपछि जसको प्रत्यक्ष अध्ययन एडमन्ड हेलीले गरेका थिए उनीहरूले। र धूमकेतु चाहिँ 75-76 वर्षमा देखिने अनुमान गरी हेलीले 1756मा
देखिने घोषणा गरेका थिए, तर सो बेला चाहिँ उनको मृत्यु भइसकेकोले उनको स्मृतिमा त्यो धूमकेतुलाई हेली धूमकेतु नाम दिएको थियो। देखिन चाहिँ उनले देखियो होला, त्यस कारणले हेली धूमकेतु नाम दिए। धूमकेतुहरू हरेक 3-3 वर्षमा चाहिँ सूर्यको नजिक भएर जान्छन्। सन् 1998 नोभेम्बर 17मा चाहिँ टेम्पल टेटल नामको धूमकेतु देखिएको थियो। वर्षमा देखिने पुच्छ्रे ताराको नाम चाहिँ बेलायतका खगोलविद एडमन्ड हेलीको नामबाट चाहिँ हेली पुच्छ्रे तारा भनेर चाहिँ राखिएको र प्रसिद्ध भएको साथीहरू। अब यसको बारेमा धेरै कुराहरू गरौँ। आयुको आधारमा पुच्छ्रे तारालाई चाहिँ लामो र छोटो आयु भएका गरी 2 भागमा बाँड्न सकिन्छ। पुच्छ्रे ताराहरू चाहिँ बरफ, धुलोका कण, चट्टान आदिले बनेका हुन्छन् र सूर्यको नजिक भएर जाँदा सूर्यको विकिरण वा सौर्य बतासको कारणले चाहिँ पुच्छ्रे ताराहरू टल्किन्छन् भन्ने कुराहरू छ। यिनीहरू चाहिँ सूर्यको वरिपरि अण्डाकार कक्षमा घुमिरहने कुचो आकारका चहकिला बरफबाट बनेका आकाशीय पिण्डहरू हुन् पुच्छ्रे ताराहरू। र यो चाहिँ पुच्छ्रे तारा कहिले सूर्यको नजिक र कहिले टाढा हुन्छ। यो सूर्यको नजिक जाँदा तीव्र किरणका कारण चाहिँ ठोस ग्यासमा बदलिन पुगी पुच्छर देखिन्छ। एकदम ठोस अवस्था हुन्छ नि, यो चाहिँ तातिएर पग्लेर अलिकति लामा हुँदाखेरि यिनीहरू पुच्छर जस्तो, झाडु जस्तो भन्छन् है, कुचो जस्तो। त्यस कारणले यिनीहरूलाई कुचो जस्तो अथवा पुच्छ्रे तारा पनि भनिएको हो। र जाँदा जाँदै अन्त्यमा चाहिँ साथीहरू यो अलिकति चन्द्र ग्रहणको बारेमा र सूर्य ग्रहणको बारेमा पनि जानिहालौँ। इक्लिप्स भन्छ, सूर्य ग्रहणलाई सोलार इक्लिप्स भन्छ भने चन्द्र ग्रहणलाई चाहिँ लुनार इक्लिप्स भन्छ। यो चाहिँ चन्द्र ग्रहण चाहिँ पूर्व दिशाबाट सुरु हुन्छ भने चाहिँ यो सूर्य ग्रहण चाहिँ पश्चिम दिशाबाट सुरु हुन्छ साथीहरू। यो सूर्य चाहिँ अब सूर्य ग्रहण भनेको चाहिँ अब बिचमा चन्द्रमा आउने अवस्था हो होइन। अनि चन्द्रमाकोले चाहिँ सूर्यको प्रकाशलाई छेकिदिने कुरा हो, पृथ्वीमा चाहिँ छाया पर्ने चन्द्रमाको भने। अब चन्द्रग्रहण भनेको बिचमा पृथ्वी आइदिने, सूर्यको प्रकाश चाहिँ पृथ्वीमा ठोक्केर त्यसको छाया चाहिँ चन्द्रमामा बन्ने अवस्था हो, ख्याल गर्नु होला। यसलाई म एकछिनपछि तपाईँलाई अझै सम्झाइदिन्छु। सूर्य चन्द्रग्रहणमा चाहिँ सूर्य र चन्द्रमाको बिचमा चाहिँ पृथ्वी पर्छ र सूर्यको प्रकाश पृथ्वीले छेक्दा चन्द्रग्रहण लाग्छ है त साथीहरू। र सूर्यग्रहणमा चाहिँ सूर्य र पृथ्वीको बिचमा चन्द्रमा पर्छ र चन्द्रमाले सूर्यलाई छेक्दा सूर्य ढाकिन्छ र त्यस अवस्थामा चाहिँ चन्द्रमाको छाया चाहिँ पृथ्वीमा बस्छ, त्यो चाहिँ सूर्यग्रहण हो। र चन्द्रमा चाहिँ 2 प्रकारको चन्द्रग्रहण लाग्छ, जसलाई चाहिँ खग्रास र खण्डग्रास भनिन्छ। खग्रास भनेको चन्द्रमा पुरै ढाकिने अवस्था हो भने खण्डग्रास भनेको चाहिँ अलिक छाया, हल्का कम खालको छाया, केही भाग देखिने खालको चाहिँ खण्डग्रास हो है। भने अब सूर्य ग्रहण चाहिँ 3 प्रकारको हुन्छ। यो 3 प्रकार भनेको चाहिँ एउटा पूर्ण, जसलाई चाहिँ खग्रास भन्छ। त्यसपछि खण्डग्रास चाहिँ आंशिक भन्छ र अर्को वलय भनेको चाहिँ अलिकति सूर्यबाट चाहिँ त्यो घुम्दै गर्दाखेरि अलिकति टाढा पुगिदिन्छ कि त्यो चन्द्रमा। त्यो चन्द्रमा अलिकति टाढा पुगेपछि चाहिँ त्यसको पुरै छाया चाहिँ पृथ्वीसम्मै आइपुग्दैन र त्यसको बीच भागमा त्यो चन्द्रमाको जो बाहिरको वलय हुन्छ नि, रिङ, त्यो चाहिँ देखिन्छ कि। जसको कारणले सूर्यको चाहिँ बीचमा चाहिँ कालो धब्बा हुन्छ अनि छेउछाउ चाहिँ त्यसको चाहिँ देखिन्छ कि फेरि। त्यो भनेको चाहिँ वलय हो साथीहरू। त्यस कारणले 3 प्रकारको हुन्छ भनिएको छ है। र अन्य कुराहरू चाहिँ अब मैले सम्झाइसकेँ। यसमा चाहिँ सूर्य ग्रहण चाहिँ बढीमा 8 मिनटसम्म लाग्छ, किनकि सूर्यको प्रकाश पृथ्वी आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्ने हो। अब त्यतिकैमा अब त्यो चाहिँ सकिने रहेछ, बढीमा 8 मिनटसम्म लाग्छ भने। चन्द्र ग्रहण चाहिँ अब अलि लामो, अर्थात् 4 घन्टासम्म बढीमा लाग्ने गर्छ। अब छिटो पनि सकिन सक्छ। ग्रहण चाहिँ वर्षमा बढीमा 2 पटकसम्म लाग्न सक्छ, त्यहाँभन्दा धेरै लाग्दैन। र ग्रहण सकिन साथ चाहिँ सूर्यास्त हुने ग्रहणलाई ग्रस्तत्व भनिन्छ है। त्यो चाहिँ ठ्याक्क सूर्यास्त हुन्छ नि, साँझ पख लाग्ने ग्रहणलाई ग्रस्तत्व भनिन्छ। यो चाहिँ सूर्यको ग्रहण चाहिँ औँसीको दिनमा लाग्छ। जुन दिन
औँसी छ त्यसैकै दिनमा लाग्छ भने चन्द्रग्रहण चाहिँ पूर्णिमाको रातमा लाग्छ। हालसम्मको सबैभन्दा लामो सूर्यग्रहण चाहिँ 1955 मा चाहिँ फिलिपिन्सबाट चाहिँ 7 मिनेट 55 सेकेन्डसम्म चाहिँ देखिएको थियो। यो सबै फेरि सूर्यग्रहण लाग्दाखेरि चाहिँ योभन्दा पछिल्लो पटक जुन सूर्यग्रहण लागेको थियो जुन हाम्रो चाहिँ 2081 सालमा त्यति बेला चाहिँ सूर्यग्रहण चाहिँ हाम्रो यतातिर नेपालबाट चाहिँ देखिएको थिएन है साथीहरू। त्यस्तै सूर्यग्रहण चाहिँ पृथ्वीको अब सबै ठाउँमा नलागेको हुनसक्छ, फरक समयमा फरक ठाउँमा पनि लागेको हुनसक्छ भनिएको छ। बुझ्नु होला साथीहरू। र यहाँहरूलाई चाहिँ एउटा शब्द कोमा, कोमामा जाला चाहिँ धेरै नगर भन्छन् नि। कोमा भनेको चाहिँ के रहेछ भन्दा फुस्रे ताराको ठोस केन्द्रीय पिण्डको चारैतिर बादल जस्तो बरफ र धुला कणहरूको मिश्रित ग्यासीय वायुमण्डललाई चाहिँ कोमा भनिन्छ है साथी। र ब्रह्माण्डमा मैले सबभन्दा पहिला चाहिँ आकाशीय पिण्ड, तारा होइन, सूर्य अनि निहारिका ग्रहहरू पनि सबै पर्छन् भनेको थिएँ। त्यो यहाँहरूलाई चाहिँ निहारिका भनेको के हो भन्ने कौतूहल यहाँलाई लाग्छ भने यो चाहिँ ग्यासको एउटा बादल हो है त, ग्यासको बादल हो। हस् साथीहरू, मैले चाहिँ यो सकाएँ यहाँहरूलाई यो हाम्रो जुन अगाडिको टपिक चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारीमा सौर्यमण्डल सम्बन्धी कुराहरू थिए, त्यो सौर्य टपिकहरू मैले सकाएँ। अब चाहिँ दोस्रोमा चाहिँ मैले पृथ्वीको उत्पत्ति, त्यसपछि त्यसको परिचय र यसको चाहिँ गति भन्ने चाहिँ जुन छ पृथ्वीको परिचय, उत्पत्ति र गतिबारे म फेरि अर्को भिडियोमा जोडिनेछु। लगातार त्यो पनि सिरिजमा आउँछ। नआत्तिएर राम्रोसँग चाहिँ अध्ययन गर्दै गर्नुहोस्। यहाँको पक्कै पनि राम्रो हुनेछ भन्ने आशा गर्दछु। ज्ञान बाटौँ होइन, त्यसपछि हौसला दिनुहोस्। यहाँहरूले हौसला दिनुभयो भने मैले थप भिडियो बनाउनेछु। हस्, नमस्कार। अर्को भिडियोमा छिट्टै भेटौँला।